प्याकेज एनी टाइम प्याकेज युज गर्नु छ वाट एभर प्याकेज इम्पोर्ट गर्नै पर्छ तपाईको लोकल मेसिनमा त्यो प्याकेज भए पनि तपाईले त्यसलाई इम्पोर्ट गर्नै पर्छ लोकल मेसिनमा छैन भने त डाउनलोड गर्नु पर्यो डाउनलोड हुन्छ एकचोटि डाउनलोड भइसकेपछि तपाईले एभ्री टाइम तपाईले त्यो कर्नल इन्भाइरोमेन्टमा इम्पोर्ट गर्ने नै पर्छ हुन्छ यदि कसैले ढिलो जोइन गर्नु भएको छैन मैले एउटा च्याटमा एउटा CSV फाइल राखिदिएको छु तपाईहरुले त्यो डाउनलोड गर्न सक्नुहुन्छ हाम्रो स्ल्याक च्यानलमा पनि मैले आज राखिदिएको थिएँ सो with that let's start आजको सेसन सबैले मेरो स्क्रिन देखिरहनु भएको छैन देखिरहनु भएको छैन ओके सो एज युजुअल हामी अब लाइब्रेरी इम्पोर्ट गर्छौं पहिला म यहाँ सबै क्लियर गरिदिन्छु एज युजुअल हामी अब लाइब्रेरी इम्पोर्ट गर्छौं हाम्रो डेटा एनालाइसिसको लागि हामीले पान्डास हैन न्युमेरिकल क्याल्कुलेसन्सहरुको लागि हामी नम्पाई अनि डेटा भिजुअलाइजेसनको लागि म्याटप्लटलिब र सीबर्न हैन सो यो चारवटा प्याकेज हामी इम्पोर्ट गर्छौं त्यसपछि मैले यो डेटा इम्पोर्ट गर्दै छु हामीले चाहिँ एक्सेल शिट मात्र देखिरहेको छ एक्सेल शिट मात्र देखिरहनु भएको छ मैले त अर्कै देखेको थिएँ एक्सेल हैन दुईटा डिफरेन्ट देखेँ त त्यही भएर मैले सोधेको थिएँ ठिक छ अहिले देख्नुभयो देखेँ त अहिले तपाईले जुन जुपिटर नोटबुक देखेको छैन देखेँ त मैले देखिरहेको छ के भइरहेको छ तपाईले त्यो क्लिक गरेर त्यो CVS फाइल खोलिरहनु तपाईको स्क्रिन ओ ल सरी हो रहेछ मैले त्यो फाइल खोलेको थिएँ अनि त्यो जुन भित्र खोलेको ओके ओके सर आज ओके देख्नु भएन मेरो यो जुपिटर नोटबुक सो सबैले देखिरहनु भएको छ नि हैन एकचोटि कन्फर्म गर्दिनु न सबैले देखेँ छ मैले ओके सो एज युजुअल हामीले एज युजुअल अब हामीले सुरुमा काम गर्नुभन्दा अगाडि हामी प्याकेजेस इम्पोर्ट गर्छौं पान्डास हाम्रो डेटा एनालाइसिसको लागि हैन नम्पाई न्युमेरिकल क्याल्कुलेसन्सहरुको लागि एरेहरु बनाउनु पर्यो भने हैन फर भिजुअलाइजेसन विल युज म्याटप्लटलिब अनि सीबर्न हैन बेसिकली अब विल रन आवर डेटा तपाईहरुले ems_iowa.csv तपाईहरुको जुन फाइल छ फोल्डर्समा छ त्यही म चाहिँ के गर्छु भन्दाखेरि युजुअली अब मेरो जुपिटर नोटबुक जुन फाइलमा छ जहाँ काम गरिरहेको छु बेसिकली त्यही गएर म यो फाइल्स पनि सेभ गर्छु अहिलेको फाइल त्यो भएपछि के हुन्छ भन्दाखेरि मलाई सजिलो हुन्छ पुरै फाइल पास गर्नु पर्दैन तपाई कहाँ गएर तपाईको जुपिटर नोटबुक कहाँ बसेर तपाई काम गरिरहनु भएको छ भनेर तपाईले pwd कमान्ड टाइप गर्नुभयो भने त्यसले बताइदिन्छ तपाईँ यो ठाउँमा हुनुहुन्छ हैन अनि त्यहाँ गएर तपाईले त्यो सेभ गरेर तपाईले फेरि रन गर्न सक्नुहुन्छ यो स्टेपसम्म सबैजना फलो गरिरहनु भएको छ फलो गरिरहनु भएको छ हैन सो अब हाम्रो यो कर्नल इन्भाइरोमेन्टमा डेटा लोड भएपछि हामी चाहिँ अब डेटा फ्रेम मैले सेभ गरेको छु एज अ डेटा फ्रेम हैन अब त्यसको टाइप हेर्नु पर्यो भने तपाईले टाइप df गर्नुभयो भने we can see pandas को डेटा फ्रेम अब्जेक्ट क्रिएट भएको छ हैन अब यो डेटा फ्रेमको अब यो डेटा फ्रेममा तपाईको हाम्रो पुरै डेटा बसेको छ हैन अब तपाईले बेसिकली अब हाम्रो डेटाको इन्फर्मेसन हेर्नु पर्यो भने हाम्रो इन्फो मेथड छ हैन df.info ले चाहिँ हाम्रो पुरा डेटा फ्रेमको इन्फर्मेसन दिन्छ हैन
के इन्फर्मेसन हेर्न पाइन्छ भन्दाखेरि चाहिँ तपाईँको इन्डेक्स हैन रेन्ज इन्डेक्स हो सो वी हेभ अलमोस्ट 0 to 2929 डेटा पोइन्ट्स हैन अथवा रो छ तपाईले अस्ति हामीले नल भ्यालुज र नन नल भ्यालुजको कुरा गरेका थियौ हैन अब तपाईले हेर्नु भयो भने कलम नेम्स अनि त्यसपछि कतिवटा डेटा पोइन्ट अनि नन नल भ्यालुज हैन 2930 नन नल भ्यालुज छ अनि यो डेटा फ्रेम चाहिँ तपाईको चाहिँ डेटा टाइप चाहिँ इन्टिजर हो भनेर दिएको छ हैन सिमिलरली एमएस जोनिङ भन्ने कलमको we have 2930 non null values हैन अनि यो चाहिँ स्ट्रिङ अब्जेक्ट अथवा स्ट्रिङ डेटा टाइप हो अनि तपाईले अब सिमिलरली तपाईले यो कलममा गएर हेर्नु भयो भने बेसमेन्ट क्वालिटी 2850 हैन नन नल भनेपछि अब तपाईले यहाँ रेन्ज छ नि हैन 2929 छ हैन तर यहाँ तपाईले चाहिँ 2850 नन नल भ्यालुज भनेपछि देयर आर अलमोस्ट 70 नल भ्यालुज हैन यो कलममा So this is how we understand हैन ओके यो कलममा चाहिँ नल भ्यालुजहरु रहेछ है यो कलममा चाहिँ यो कलममा पनि नन भ्यालु छ यो कलममा पनि नन मिसिङ भ्यालुजहरु छ भनेर चाहिँ यो df.info मेथडले चाहिँ हामीलाई यो पुरै डेटा फ्रेमको इन्फर्मेसन दिन्छ अब तपाईले यो थाहा पाइसकेपछि त हो नल भ्यालुज रहेछ अब नल भ्यालुज इच कलममा चाहिँ कतिवटा नल भ्यालु छ भनेर तपाईले हेर्नु पर्यो भने यो कमान्ड is df is null dot sum हैन अब तपाईले चाहिँ each column wise कतिवटा null value छ भनेर तपाईले हेर्न सक्नुहुन्छ हैन सो अब यो एले हैन 2732 भनेपछि अलमोस्ट सबै रो चाहिँ यसमा चाहिँ के भन्छ नि मिसिङ भ्यालु छ हैन कता गयो मिसिङ भ्यालु छ हैन अनि अब यस्तो मिसिङ भ्यालुजहरु हामीले ट्रिट गर्दै जानुपर्ने हुन्छ हैन त्यो पछि हेर्छौं हामी तर दिस इज हाउ वी अन्डरस्ट्यान्ड इनिशियली चाहिँ हाम्रो डेटा पोइन्ट्समा अथवा डेटामा चाहिँ कतिवटा डेटा पोइन्ट छ कतिवटा डेटा पोइन्ट मिसिङ छ भनेर थाहा पाउन चाहिँ हामी सुरुमा यसरी गर्छौं सबैजना म सँगसँगै हुनुहुन्छ के क्वेशन छ यो स्टेपमा छैन हैन मेरो एउटा क्वेशन चाहिँ भन्नु यो त सानो फाइल भएर तपाईको देखाइहाल्छ लोड गरिहाल्छ हजुर एकदम ठुलो अब 6 8 GB 9 GB को फाइल तपाईले कहिले त्यो गरे हाल्नु भएको छ हालेको छु तपाईको अब तर त्यसको लागि छुट्टै डेडिकेटेड सर्भर हुन्छ नि हामी लोकल मेसिनमा बसेर काम गर्दैनौं नि त अब मसँग 30 मिलियन रेकर्ड डेटा छ अरे हैन 30 मिलियन डेटा रेकर्ड हुनलाई त मेरो लागि प्रोसेसिङ पावर दिने चाहियो हाम्रो चाहिँ डेडिकेटेड सर्भर छ के जहाँ हामी बसेर काम गर्छौं अनि त्यही लोड गर्ने अनि त्यही हेर्ने मेरो चाहिँ कमान्ड त रन गर्नलाई त त्यति टाइम लाग्दैन हैन मेरो चाहिँ त्यो 8 GB 9 GB को एउटा फाइल छ अनि त्यो खोल्दै खोल्दैन के त्यो त चान्सै छैन CSP मा खोल्दैन अनि मेमोरी आउट अफ के भनेर आउँछ हजुर त्यस्तो पनि खोल्न मिल्छ कि भनेर यदि मैले डाटा फ्रेममा राखेर चाहिँ राखे अनि हेड गरेर पाँचवटा मात्रै हेर्नु पर्यो भनेर क्विकली हेर्नु पर्यो भने मिल्छ किन मिल्छ मिल्छ तपाईले हाम्रो त नत्र त फेरि SSIS युज गरेर लोड गरेर अनि बल्ल हेर्छ कि त्यो चाहिँ लङ प्रोसेस हो जस्ट पाँचवटा रेकर्ड कस्तो छ भनेर हेर्न मात्र पर्यो भने मज्जाले मिल्छ मज्जाले तपाईले मज्जाले सट्ट डेटा फ्रेम गर्ने ठक्क हेर्न मिल्छ के मज्जाले अब अन्टिल एन्ड अनलेस तपाईले कुनै कम्प्लेक्स जबहरु गरिरहनु भएको छैन नि मज्जाले मिल्छ हैन सो अब रो र कलम कति छ भनेर थाहा पाउनु पर्यो भने df.shape attribute हैन shape attribute ले चाहिँ तपाईको चाहिँ ओके वी हेभ 2930 रोज अनि 82 कलम्स छ भनेर हामीले यसरी थाहा पाउँछौं हैन अनि अब अघि मैले देखाइहाले df.isNull.sum यो कमान्डले चाहिँ इच रोमा कतिवटा नल भ्यालुजहरु छ भनेर पत्ता लगाउँछ हैन अब यो लेन बेसिकली df.columns कमान्ड अथवा df.data from को कलम एट्रिब्युटले चाहिँ तपाईको सबै कलम नेम हैन हाम्रो 82 वटै कलम नेम चाहिँ
त्यसले दिन्छ हेर्नुस् हैन वी हैव 82 कलम्स हैन अब चाहिँ अब यो 82 कलम्स चाहिँ अब सबै कलम एउटै डेटा टाइपको हुँदैन नि त हैन अब कुनै डेटा टाइप क्याटेगोरिकल फिचर हुन्छ डेटा टाइप हुन्छ कुनै चाहिँ न्युमेरिकल डेटा टाइप हुन्छ हैन अब बेसिकली हामीले चाहिँ छुटाउनु पर्ने हुन्छ किन भन्दाखेरि अब न्युमेरिकल डेटालाई अब हामीले अब त्यसको मिन मिडियन मोड हेर्नु पर्यो हैन अथवा चाहिँ डिस्ट्रिब्युसनहरू हेर्नु पर्यो भने न्युमेरिकल अनि त्यसपछि क्याटेगोरिकल फिचरमा चाहिँ अब त्यसको लेभल्सहरू चेक गर्नु पर्यो भने हैन हामीले चाहिँ बेसिकली के गर्छौँ भने दुईटालाई चाहिँ हामी डिभाइड गरिदिन्छौँ क्या कसरी गर्छौँ भन्दाखेरि चाहिँ डेटा फ्रेममा एउटा मेथड छ सेलेक्ट डी टाइप्स तपाईँले यो सेलेक्ट डी टाइप्स अनि प्यारेन्थेसिस भित्र इन्क्लुड इक्वल्स टु अब्जेक्ट प्यारामिटर हाल्नुभयो भने यसले चाहिँ पुरै क्याटेगोरिकल भेरिएबल मात्रै दिन्छ क्याटेगोरिकल भेरिएबल भएको डेटा मात्रै दिन्छ हैन अनि सिमिलरली तपाईले df डट सेलेक्ट डी टाइप्स भन्ने मेथडको एज अ प्यारामिटर चाहिँ तपाईले एक्सक्लुड इक्वल्स टु अब्जेक्ट भनेर तपाईले पास गर्नुभयो भने यु विल गेट all the numerical variables हैन एकचोटी फेरि हेर्नुस् हैन सो मैले के गरिरहेको छु भने डेटा फ्रेमको सेलेक्ट डेटा टाइप्स डी टाइप्स भन्ने मेथड युज गरेर मैले एउटा क्याटेगोरिकल भेरिएबलको फिचर भएको डेटा बनाइरहेको छु अर्को चाहिँ न्युमेरिकल भेरिएबलको डेटा फ्रेम बनाइरहेको छु कसरी भन्दाखेरि चाहिँ तपाईको एउटामा चाहिँ इन्क्लुड इक्वल्स टु अब्जेक्ट भन्ने प्यारामिटर पास गरेर अर्कोमा चाहिँ एक्सक्लुड इक्वल्स टु अब्जेक्ट भन्ने प्यारामिटर पास गरेर यहाँनेरि केही कन्फ्युजन छ फेरि एकचोटि यो df अंडरस्कोर cat भनेको दुईटै भेरिएबल हैन हाम्रो दुईटा डिफरेन्ट टाइपको भेरिएबल बनाउन लाए हामीले दुई मैले के गरेको भन्दाखेरि सुरुमा चाहिँ हामीले डेटा लोड गरेर एउटा डेटा फ्रेम बनायौँ हैन अब यो डेटा फ्रेममा हाम्रो पुरै डेटा छ यो डेटामा चाहिँ हाम्रो 82 वटा कलम छ त्यो 82 वटा कलम चाहिँ कुनै क्याटेगोरिकल फिचर छ कुनै न्युमेरिकल फिचर छ हैन अब मैले बेसिकली चाहिँ यहाँ चाहिँ के गरिरहेको छु भन्दाखेरि चाहिँ क्याटेगोरिकल फिचर र न्युमेरिकल फिचरलाई चाहिँ छुट्टा छुट्टै बनाइरहेको छु के सपोज म यसलाई उयो गरिदिन्छु ल मैले यो रन गरेँ भने अब मसँग यहाँ यो डेटा फ्रेममा चाहिँ सबै क्याटेगोरिकल फिचर भएको डेटा मात्रै हुन्छ हैन अब यो डेटा चाहिँ पुरै अन्ली क्याटेगोरिकल फिचर हैन अब मैले यो रन गरेँ भने चाहिँ पुरै न्युमेरिकल डेटा मात्रै हुन्छ के यसमा चाहिँ अनि मैले के गरेँ भन्दाखेरि चाहिँ क्याटेगोरिकल डेटालाई एउटा डेटा फ्रेममा बनाएँ df cat भन्ने अनि न्युमेरिकल डेटालाई चाहिँ df num भन्ने डेटा बनाएँ मेक सेन्स बुझ्नु हो अनि अब मलाई सजिलो भयो नि त हैन अब मैले क्याटेगोरिकल फिचरको कलम छुट्टै न्युमेरिकल फिचरको कलम्सहरु छुट्टै पाएँ नि त सो अब माथिको तपाईले हेर्नुभयो भने यो सबै क्याटेगोरिकल फिचर्स भयो हैन अनि तपाईको यो सबै चाहिँ के भयो न्युमेरिकल फिचर्स भयो अब मैले अघि तपाईलाई भनेथे नि सो we are trying to build a machine learning model that will help us to predict the sale price of a neighborhood हैन एम्स आयोवा भन्ने एम्स भन्ने एउटा ठाउँ आयोवाको सो त्यसको डेटा हो यो हैन अब यो कुन रियल डेटा हो कि हैन मलाई थाहा छैन तर त्यसको डेटा हो हैन अनि यो सेल्स प्राइस चाहिँ हामी यो सबै सेल्स प्राइस बाहेक सबै जति पनि फिचर छ नि हामी यो सबै फिचर लिएर अनि सेल्स प्राइस प्रिडिक्ट गर्छौं के हैन अब त्यसको लागि चाहिँ हामीलाई चाहिँ के गर्नु पर्यो भन्दाखेरि चाहिँ हामीले चाहिँ न्युमेरिकल भेरिएबल हेर्नु पर्यो हाम्रो क्याटेगोरिकल भेरिएबल हेर्नु पर्यो किन हेर्नु पर्यो भन्दाखेरि चाहिँ ताकि हाम्रो मोडलले एक्युरेट प्रिडिक्ट गर्न सकोस् एक्युरेट नभए पनि एटलिस्ट त्यहाँसम्म चाहिँ एक्युरेसी चाहिँ हाम्रो हाई होस् भनेर चाहिँ हामीले चाहिँ हाम्रो न्युमेरिकल डेटा क्याटेगोरिकल डेटा हेर्नुपर्छ र त्यसलाई चाहिँ के भन्छ भन्दाखेरि चाहिँ स्ट्याटिस्टिकली चाहिँ सिग्निफिकेन्ट बनाउनु पर्छ के ताकि चाहिँ त्यो फिचर्सहरु युज गरेर चाहिँ हामीले हाम्रो मोडलले चाहिँ एक्युरेटली प्रिडिक्ट गर्न सकोस् मेक सेन्स भन्नुस् त हैन
ओके अब हामीले कन्टिन्युअस डेटा हेरौँ हैन अब कन्टिन्युअस डेटा हाम्रो के छ सेल्स प्राइस हैन सेल्स प्राइस इज अ न्यूमेरिकल भेरिएबल अब न्यूमेरिकल भेरिएबलमा चाहिँ बेसिकली वी चेक 5 नम्बर समरी हैन df num dot describe यसले चाहिँ तपाईको चाहिँ बेसिकली काउन्ट mean standard deviation minimum value at 25 percentile value at 50 percentile value at 75 percentile र max value दिन्छ हैन अब हामी each कुरा हेर्ने छौं सो mean र max value चाहिँ हामीलाई एकदम इम्पोर्टेन्ट हुन्छ के सो हेर्नु पर्यो हाम्रो न्यूमेरिकल भेरिएबलमा मिनिमम भ्यालु र म्याक्सिमम भ्यालुको डिफरेन्स के छ त भनेर रेन्ज पत्ता लगाउनु पर्यो हैन सो हामीसँग चाहिँ वी हेभ अ mean फंक्शन वी हेभ अ max फंक्शन टु चेक मिनिमम एन्ड म्याक्सिमम भ्यालु हैन सो हाम्रो मिनिमम हाउस प्राइस चाहिँ कति रहेछ 12700 अथवा 12789 अनि म्याक्सिमम भ्यालु चाहिँ तपाईको चाहिँ 7,550,000 हैन हैन 755,000 होला 755,000 रहेछ हैन सो मिनिमम भ्यालु चाहिँ तपाईको 12,789 छ तर म्याक्सिमम भ्यालु सो म्याक्सिमम भ्यालु र मिनिमम भ्यालुको डिफरेन्स चाहिँ एकदमै हाई छ हैन सो पक्कै पनि आउटलायरहरु छ के डेटामा हैन सो अब हामीले त्यो हेर्नलाई चाहिँ हामीले के गर्न सक्छौं भन्दा चाहिँ वी क्यान चेक द डिस्ट्रिब्युसन अफ आवर डेटा हैन डिस्ट्रिब्युसन न्यूमेरिकल भेरिएबलको चाहिँ हामीले बेसिकली डिस्ट्रिब्युसन हेर्न सक्छौं हैन सो तपाईले अब हाम्रो म्याटप्लटलिबमा हिस्ट हैन हिस्टोग्राम हाम्रो हिस्टोग्रामले चाहिँ हामीलाई डेटा डिस्ट्रिब्युसन हेर्न न्यूमेरिकल भेरिएबलको डिस्ट्रिब्युसन हेर्न हेल्प गर्छ सो तपाईले plt.hist हैन अनि त्यहाँ भित्र चाहिँ तपाईले हाम्रो सेल्स प्राइस पास गर्नु भयो भने इट विल बेसिकली गिभ अस अ डिस्ट्रिब्युसन हैन एट डिफरेन्ट बिन्स अब तपाईले हेर्नु भयो भने एट फार एन्ड 700,000 नै त हो नि हैन 700,000 भनेपछि यो चाहिँ लेफ्ट साइड सम्म डेटा छ के डेटा पोइन्ट छ अब यस्तो डिस्ट्रिब्युसनलाई चाहिँ हामी चाहिँ पोजिटिभली स्क्यूड डेटा भन्छ के अल तपाईको चाहिँ म्याक्सिमम भ्यालु चाहिँ तपाईको राइट टेल सम्म छ भने चाहिँ राइट साइड अफ द डेटा सम्म राइट साइड अफ द डिस्ट्रिब्युसन छ भने चाहिँ वी से पोजिटिभली स्क्यूड डेटा यदि चाहिँ तपाईको चाहिँ भ्यालु चाहिँ लेफ्ट साइडमा हैन लेफ्ट मोस्ट साइडमा सम्म छ भने चाहिँ वी से दैट नेगेटिभली स्क्यूड डेटा अब यस्तो स्क्यूडनेसले चाहिँ तपाईको चाहिँ एक्युरेसीमा ह्याम्पर गर्छ हैन मोडलको एक्युरेसीमा ह्याम्पर गर्छ त्यही भएर मोडल फिट गर्नुभन्दा अगाडि डेटालाई ट्रेन गर्नुभन्दा अगाडि यस्तो न्यूमेरिकल भेरिएबलहरुलाई चाहिँ ट्रान्सफर्म गर्नु चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ बुझ्नुभयो सो दैट्स व्हाई वी नीड टु चेक द डिस्ट्रिब्युसन अफ न्यूमेरिकल भेरिएबल इट्स भेरी इम्पोर्टेन्ट मेक सेन्स काई केही नबुझेको कुराहरु छ यो तपाईले जुन यो डिस्ट्रिब्युसन प्लट गर्नु भएको छ नि यो भन्नाले अब यो मैले अलिकति बिचमा छुटे जस्तो लाग्यो मलाई तपाईले जस्तै त्यो म्याक्स र मिनको बिचमा डिफरेन्स धेरै भएको भएर चाहिँ कतै आउटलायर छ भन्ने थाहा भयो हैन अब भनौँ न एउटा सक्ने सम्भावना भएको भएर हजुर यो चाहिँ हेर्नुपर्छ भन्ने कुरा भयो हैन हजुर यो डिस्ट्रिब्युसन पनि त तपाईको काइन्ड अफ वेबल जस्तै लाग्यो मलाई हजुर अब डिस्ट्रिब्युसन अब डिफरेन्ट टाइप अफ डिस्ट्रिब्युसन हुन्छ हैन अब युजुअली चाहिँ मैले चाहिँ अब यहाँ चाहिँ अब भनौँ न तपाईलाई एक प्रकारको अब न्यूमेरिकल भेरिएबल चाहिँ हैन हुन्छ नि डिफरेन्ट बिन्समा चाहिँ हाउ इभनली डिस्ट्रिब्युटेड इभनली डिस्ट्रिब्युट छ कि छैन भनेर चाहिँ हेर्न खोजे हो के तपाईको अब किन भन्दाखेरि अर्को कुरा चाहिँ किन भन्दाखेरि मैले अघि पनि भने नि तपाईको चाहिँ अब स्लाइटली पनि न्यूमेरिकल भेरिएबलमा स्क्यूनेस भयो भने राइट अथवा लेफ्ट हुन्छ नि आउटलायर्सहरु भयो भने मोडलले राम्ररी परफर्म गर्दैन के एक्युरेटली प्रेडिक्ट गर्दैन त्यसो कारणले गर्दाखेरि चाहिँ हामीले त्यो आउटलायरहरुलाई ट्रिट गर्नुपर्ने हुन्छ अनि त्यो बुझ्नको लागि चाहिँ न्यूमेरिकल भेरिएबलमा अब त्यो आउटलायरहरु छ कि छैन आउटलायर छ भने त्यसलाई कसरी ट्रिट गर्ने हैन अब फर एक्जाम्पल यहाँ हेर्नु न हैन अब मिनिमम भ्यालु 12,789 छ म्याक्सिमम भ्यालु यति छ भनेपछि म्याक्सिमम भ्यालुको कारणले गर्दाखेरि मिन इन्फ्लुएन्स हुन्छ नि त हैन मिनमा इन्फ्लुएन्स हुन्छ नि त मिन भ्यालु त अझै हायर हुन्छ नि त मिडियन भन्दा हजुर हजुर त्यो हो सो त्यो त्यस्तो कुराहरु पत्ता लगाउने के अनि त्यसपछि चाहिँ अनि अब के गर्न सकिन्छ भन्दाखेरि अब तपाईको आउटलायरलाई एट सर्टेन पोइन्टमा चाहिँ हामीले चाहिँ मिडियन भ्यालुले क्याप गर्दिन सक्छौं के
हैन सो त्यो ओभरअल अन्डरस्ट्यान्डिङको लागि चाहिँ डेटा डिस्ट्रिब्युसन हेर्न जरुरी न्यूमेरिकल भेरिएबल यो अनि त्यो मैले यो खाली बुझ्न खोजेको जस्तो मैले जुन हिस्टोग्राम आयो नि यो जुन डिस्ट्रिब्युसन आयो अनि त्यो भनेपछि अझै आउनु बाँकी छ क्या चाहिँ मैले अलि अगाडि नै सोधेको छु मलाई अब भन्न कन्टिन्यू गरौँ अब त्यो वेबल डिस्ट्रिब्युसनहरु भनेको अब त्यो प्रोबेबिलिटी डिस्ट्रिब्युसनहरु हो नि त हैन अब कतिको प्रोबेबिलिटी छ यो पोइन्टमा यो डेटा पोइन्ट देखिने भन्ने हो नि त जस्तो बाइनोमियल डिस्ट्रिब्युसन हैन जियोमेट्रिक डिस्ट्रिब्युसन तर यो हिस्टोग्राम चाहिँ त्यस्तो हैन के इट्स अ डिफरेन्ट थिङ हजुर हजुर अब नर्मल डिस्ट्रिब्युसन भनेको चाहिँ तपाईको चाहिँ म एउटा प्लट गरेर देखाउँछु ल नर्मल डिस्ट्रिब्युसन चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ तपाईको बेल शेप कर्भ हुन्छ तपाईले यो यसको माथि कर्भ बनाउनु भयो भने यस्तो कर्भ भएर जान्छ के त्यसलाई चाहिँ के भन्छ भन्दाखेरि बेल शेप कर्भ हुन्छ के बेसिकली तपाईको मिन र मिडियन चाहिँ तपाईको इक्वल हुन्छ के हैन मिन मिडियन तपाईको इक्वल हुन्छ तपाईले यो डेटा पोइन्टमा हेर्नु भयो भने यो बेल शेप कर्भ छ र तपाईको मिन र मिडियन चाहिँ इक्वल हुन्छ तपाईको यो दुईटा ग्राफमा तपाईको के डिफरेन्स छ भन्नुस् त हैन यो दुईटा ग्राफमा तपाईले के डिफरेन्स भेट्नुहुन्छ भने एउटा तपाईको माथिको ग्राफमा चाहिँ तपाईको डेटा पोइन्ट चाहिँ अल द वे टुवर्ड्स राइट छ हैन तर एटलिस्ट यो ग्राफमा चाहिँ तपाईले राइट र लेफ्टमा चाहिँ डेटा पोइन्ट्सहरु इभनली एटलिस्ट डिस्ट्रिब्युट भएको देख्नुहुन्छ नि हैन लेट मी मेक स्ट्यान्डर्ड डेभिएसन 5 हैन एटलिस्ट तपाईले लेफ्ट र राइटमा चाहिँ तपाईले डेटा पोइन्ट्सहरु इभनली डिस्ट्रिब्युट भएको देख्नुहुन्छ हैन यस्तो खालको डिस्ट्रिब्युसनलाई चाहिँ के भन्छ भन्दाखेरि चाहिँ नि तपाईको चाहिँ नर्मल डिस्ट्रिब्युसन भन्छ के अनि डेटा चाहिँ नर्मल डिस्ट्रिब्युसन अब एउटा उयो छ के तपाईको चाहिँ स्याम्पल साइज ग्रेटर देन 30 भयो भने चाहिँ तपाईको चाहिँ डेटा चाहिँ नर्मली डिस्ट्रिब्युट हुन्छ भन्ने अब स्ट्याटिस्टिकली मान्यता छ तर पनि अब रियल टाइम उयसमा चाहिँ तपाईको के हुन्छ भन्दाखेरि न्यूमेरिकल भेरिएबलहरु स्क्युड भइहाल्छ हैन सो त्यो स्क्युनेसलाई चाहिँ जहिले पनि हामीले ट्रिट गर्नुपर्छ अब त्यो ट्रिट गर्ने तरिकाहरु हामी पढ्दै जान्छौं तर बेसिकली यहाँ मैले देखाउन खोजेको चाहिँ कुरा चाहिँ के हो भन्दाखेरि दिस इज हाउ विल स्टार्ट एक्सप्लोरिङ न्यूमेरिकल भेरिएबल तपाईले भर्खर युज गर्नु भएको वर्ड स्क्युड हुन्छ भनेको चाहिँ के नर्मल टर्ममा चाहिँ के बुझ्ने त्यसलाई आउटलायर हुन्छ डेटामा भन्न खोजेको मैले आउटलायर र स्क्युड हुनु भनेको सेम स्क्युनेस भनेको चाहिँ बेसिकली अब के भन्छ त्यसलाई पोजिटिभली स्क्युड अथवा नेगेटिभली स्क्युड भने एउटा यस्तो हिस्टोग्राम नि हैन तपाईको जस्तो यस्तो पिकहरु डिफरेन्ट उसमा पनि आउन सक्छ नि त्यस्तोलाई हामीले के भन्ने जस्तो 4-5 वटा पिक भयो भने हजुर बाइ मोडल ट्राइ मोडल डिस्ट्रिब्युट के रे हिस्टोग्राम भन्छ के त्यस्तो हुन सक्छ नहुन सक्ने स्क्युड भन्नाले यो मिडियन चाहिँ सेन्टरमा मिन र मिडियन एक ठाउँमा नभएर स्क्युड भएको भने मतलब अलि लेफ्टतिर या त राइटतिर धेरै डेटा भएको भन्ने बुझियो हैन राइट तपाईको राइट मोस्ट पोइन्ट सम्म जस्तो यो हेर्नु न हैन तपाईको 70,000 60,000 to 70,000 हैन यो बिनमा हेर्नु न हैन देयर इज स्टिल अ डेटा पोइन्ट हैन तर इन अ भेरी फ्यु नम्बर्स अब यो फ्यु नम्बर्सको कारणले गर्दाखेरि के हुन्छ भने यो डेटामा तपाईको मिनलाई इन्फ्लुएन्स गर्छ के मिन चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ तपाईको हायर पोइन्टमा गइदिन सक्छ के हैन किनभने लो तपाईको 12,000 छ हाई तपाईको 7,500 छ भनेपछि तपाईले मिन भ्यालु चाहिँ तपाईको इन्फ्लुएन्स हुन्छ के ग्रेटर साइडमा सो यो चाहिँ के भयो भन्दाखेरि पोजिटिभली स्क्युड भयो तपाईको राइट साइडमा अब त्यस्तै कहिलेकाहीँ डेटा चाहिँ लेफ्ट साइडमा पनि स्क्युड हुन सक्छ के लेफ्ट साइडको बिनमा चाहिँ तपाईको चाहिँ डेटा पोइन्टहरु चाहिँ हुन सक्छ के हैन लेफ्ट मोस्ट पोइन्टसम्म त्यो चाहिँ तपाईको के भयो भन्दाखेरि त्यो चाहिँ तपाईको के भन्दाखेरि नेगेटिभली स्क्युड भयो के त्यो चाहिँ त्यसमा चाहिँ तपाईको चाहिँ मिन भ्यालु विल बी लेस देन द मिडियन भ्यालु बुझ्नु भयो हैन अब अर्को तरिका तपाईको न्यूमेरिकल भेरिएबलको डिस्ट्रिब्युसन हेर्ने अर्को तरिका भनेको चाहिँ बक्स प्लट हो हैन सो बक्स प्लटमा तपाईको के हुन्छ भन्दाखेरि हाम्रो म्याटप्लटलिबमै बक्स प्लटको मेथड छ बक्स प्लट चाहिँ तपाईको हेर्नुस् अब यो सबै यो डार्क पोइन्ट्स छ नि
यो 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 लाइनको माथिपट्टि जति पनि यो डार्क पोइन्ट्सहरु छ इट्स अल आउटलायर्स हैन यो बेसिकली यो ग्राफको यही पोइन्ट्सहरु हो के 40 to 50,000 50 to 60,000 को पोइन्ट्सहरु हो के यो इट्स जस्ट अल आउटलायर्स दिस इज हाउ वी अन्डरस्ट्यान्ड आउटलायर्स यो भनेको चाहिँ तपाईको यो येल्लो पोइन्ट भनेको तपाईको मिडियन भ्याल्यु हो हैन यसको मिडियन भ्याल्यु तपाईले हेर्नु भयो भने अलमोस्ट 15 16 कति 175,000 जस्तो हुन्छ होला हैन अहिले हामी त्यो चेक पनि गर्छौं अनि यो माथिको यो भनेको चाहिँ तपाईको 75 पर्सेन्टाइल हो यो भनेको चाहिँ 25 पर्सेन्टाइल हो हैन यसलाई चाहिँ तपाईको बक्स अनि यो स्ट्रेट ब्ल्याक लाइनलाई चाहिँ तपाईको चाहिँ विस्कर भन्छ के बक्स एन्ड विस्कर प्लट भन्छ त्यही भएर बक्स प्लटलाई बेसिकली चाहिँ अब मैले यहाँ तपाईको पर्सेन्टाइल भ्यालु छ नि हैन सेल प्राइस क्वान्टाइल 0.5 भनेको चाहिँ बेसिकली 50% हेर्नु भयो भने 160,000 हैन तपाईको यो चाहिँ मिडियन भ्यालु हो यसले भन्न खोजेको चाहिँ के हो भन्दाखेरि चाहिँ 50% of data has a value less than $160,000. So 50% of the value has data less than $160,000 हैन अब तपाईले 0.25 भनेर भन्नुभयो भने so we can conclude that हुन्छ नि 25% of the data has value less than $129,500 and so this is another way how we can explore the numerical variables and अब तपाईलाई आइडिया पनि त हैन 50% of the data चाहिँ less than 160,000 छ भनेपछि more than 50% of the data has a value greater than $160,000 हैन सो त्यहाँनेर चाहिँ हामीले बुझ्न सक्छ कि अब हुन्छ नि यो डेटामा चाहिँ हुन्छ नि आउटलायर छ त्यसले गर्दाखेरि चाहिँ मिन भ्यालुलाई चाहिँ इन्फ्लुएन्स हुन्छ भनेर मेक सेन्स कतै कसै त्यो अघिकै क्वेशनमा फर्किन्छु यो के रे हजुर जस्तै अब त्यो आउटलायर भन्ने कुरा त बुझ्यो किन भन्नु न तपाईको चाहिँ अब सर्टेन उसमा चाहिँ कतै अब त्यो स्पाइक देखियो भने तर अब जुन हाम्रो अहिले भएको यो डेटा देखाएको छ यसले जुन यो डिस्ट्रिब्युसन देखाएको छ तपाईको स्क्युनेस भएको पनि त डिस्ट्रिब्युसन हुन्छ नि जस्तै अब वाइबलको पनि त एउटा स्क्युनेस क्यारेक्टरिस्टिक्स हुन्छ नि त हुन्छ त्यो हिसाबले मैले खाली बुझ्न खोजेको अब त्यो मेथड भन्दा पनि मैले अब यो प्रोसेस तपाईको बुझ्यो मेथड चाहिँ यसरी मतलब भनौँ न हामीले यो बाट यो युज गरेर सर्टेन यो मेथडहरू युज गरेर यसरी हामीले एनालाइसिस गर्न सकिन्छ भन्ने कुरा चाहिँ बुझ्यो हैन त्यो डेटाको कुरा चाहिँ मैले आफूले बुझ्न खोजेँ कि तपाईको चाहिँ अब जुन डेटा आएछ अब फेलियर एनालाइसिस गर्छ हामीसँग अब तपाईँ यो कस्तो डेटा थाहा भएन मलाई हैन फेलियर एनालाइसिस छ भनेदेखि चाहिँ त्यो फेलियर भन्ने कुरा त सर्टेन टाइममा चाहिँ त्यसको चाहिँ अब स्पाइक हुन सक्छ नि त हजुर त्यो भएपछि तपाईको त्यहाँ चाहिँ अब स्क्युनेस भनौँ अथवा आउटलायर भनौँ न हजुर देखिन्छ हजुर त्यो मतलब यो हामीले कता रिलेट गर्न खोजेको भनेर मैले अलिकति बुझ्न गाह्रो भएर के यो म तपाईलाई बुझाइदिन्छु मैले तपाईको त्यसलाई तपाईले भने युज केसलाई चाहिँ एनोमली डिटेक्सन भन्छ के ए हजुर हजुर हैन त्यो मैले एउटा त्यस्तो काम गरेको थिएँ जस्तो अब फर एक्जाम्पल हैन अब इन्जिन छ नि हैन अब इन्जिनको डेटामा चाहिँ तपाईले चाहिँ अब नर्मल इन्जिनमा तपाईले नर्मल इन्जिनको डेटा त नर्मल हुन्छ नि त हैन तपाईले कुनै पनि फिचर्सहरु नर्मल नै आइरहेको हुन्छ नि त हैन हजुर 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 तर तपाईको एउटा यस्तो फिचरमा तपाईको अब एउटा आउटलायर भ्यालु आयो भने त्यहाँ तपाईको रेड फ्ल्याग भयो नि त भयो हजुर हैन ए यहाँ यो फिचरमा चाहिँ आउटलायर छ है यहाँ सर्टेन प्रब्लम छ है भनेर थाहा पायो नि त हो त्यो बेसिकली चाहिँ न्यूमेरिकल फिचर्समा चाहिँ अब त्यसरी थाहा हुन्छ के ओके यहाँ चाहिँ प्रब्लम हुन सक्छ है भनेर चाहिँ हामीले नर्मली डिस्ट्रिब्युटेड डेटा एक्सपेक्ट गरेको केसमा चाहिँ के गरेर यस्तो खालको भनौँ न यो तपाईको रेन्ज धेरै देखियो अथवा उ भयो भने चाहिँ त्यहाँ चाहिँ ल यो आउटलायर छ भनेर अनि एनालाइसिस गर्ने भन्ने कुरा बुझ्नु पर्यो राइट थाहा हुन्छ के ओके भनेपछि हामीले डेटा चाहिँ अलरेडी नै नर्मल नै डिस्ट्रिब्युसन छ भनेर चाहिँ त्यसलाई हामीले अब त्यो मानेर गर्नुपर्ने भने जस्तो भयो अब युजुअली त अब इन्जिनमा त जति पनि फिचर्सहरु हुन्छ नि यो आउटलायर त तपाईको चाहिँ नर्मल डेटै हुन्छ नि त राइट राइट हजुर हजुर नर्मल डेटामा तपाईको कुनै पनि फिचर्सबाट तपाईको एउटा आउटलायर आउने बित्तिकै तपाईले त के प्रब्लम छ भन्ने त बुझिहाल्नुहुन्छ नि त राइट हजुर बुझेँ मैले खाली अलिकति बढी डिपमा जस्तो लाग्यो मलाई ठीक छ मैले
होइन त्यो एकदमै एकदमै राम्रो कुरा हो किन भन्दाखेरि तपाईँको चाहिँ द्याट्स हाउ वी डु एनोमली डिटेक्सन म चाहिँ अब वारेन्टी डेटाहरू हेर्छु नि त होइन अनि तपाईँको चाहिँ अब कुनै पनि अब भेहिकलमा अब सर्टेन फिचर्सहरू अब तपाईँको सर्टेन फिचर्सहरूमा आउटलायर हुने बित्तिकै तपाईँको थाहा पाइहालिन्छ कि सो त्यसले चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि त्यसले चाहिँ तपाईँको एनोमली डिटेक्सन गर्न सजिलो पारिदिन्छ क्या किन पहिला हिस्टोरिकल डेटाहरू हुन्छ नि त होइन अब हिस्टोरिकल डेटामा अब हामीले के गर्छौँ भन्दाखेरि त्यो त्यस्तो फिचर्सहरूलाई एउटा ग्रुपमा राख्छौँ अनि नर्मल डेटालाई चाहिँ एउटा ग्रुपमा राख्छौँ अनि त्यसपछि तपाईँको एउटा क्लासिफिकेसन मोडल बनाउँछौँ क्या त्यसरी त्यो हामी हेर्दै जान्छौँ तर द्याट्स हाउ वी डु इट भन्न खोजेको बुझ्नुभयो नि होइन हजुर हजुर तपाईँको बिचमा ब्रेक भएछ मैले तर जस बुझेँ यो मेरो सो अब यो हिस्टोग्रामले चाहिँ के गर्छ भने अब बिन्समा होइन डिफ्रेन्ट बिन्समा डेटा पोइन्ट डिस्ट्रिब्युट गर्छ तर चाहिँ बक्स प्लटले चाहिँ एक्चुअल डेटा पोइन्ट नै पोइन्ट गर्छ क्या प्लट गरिदिन्छ क्या सो अब यहाँ हामीले हेऱ्यौँ भने चाहिँ एक्चुअल डेटा पोइन्ट नै प्लट भइरहेछ क्या होइन सो यो भ्याल्यु चाहिँ इट्स भेरी फार यो ब्ल्याक पोइन्ट्सहरू चाहिँ सबै तपाईँको चाहिँ के हो भन्दाखेरि चाहिँ तपाईँको आउटलायर हो दिस इज हाउ वी फाइन्ड इट अब मिन मिडियन मोडलाई मेजर अफ सेन्ट्रल टेन्डेन्सी भन्छ होइन स्ट्याटिस्टिक्सको भाषामा सो बेसिकली अब हामीसँग मिन मिडियन मोड भन्ने फङ्सन छ सो इच कलमको हामीले मिन मिडियन अथवा मोड हामीले हेर्न सक्छौँ यसरी सो अब तपाईँले सेल प्राइसको मिन भ्याल्यु चाहिँ तपाईँको 180,000 छ मिडियन भ्याल्यु चाहिँ तपाईँको 160,000 छ सिन्स हाम्रो डेटा चाहिँ पोजिटिभली स्क्युड भएको कारणले गर्दाखेरि मिन भ्याल्यु चाहिँ जहिले पनि इट विल बी ग्रेटर देन मिडियन यदि हाम्रो यहाँ डिस्ट्रिब्युसन चाहिँ लेफ्ट साइडमा भइदिएको भए होइन लेफ्ट मोस्ट पोइन्टमा चाहिँ सम्म पनि त्यो आउटलायर भइदिएको भए चाहिँ मिडियन भ्याल्यु चाहिँ धेरै हुन्थ्यो मिन भ्याल्यु भन्दाखेरि होइन अनि अर्को चाहिँ मेजर अफ डिस्पर्सन भन्छ स्ट्यान्डर्ड डेभिएसन र भेरिएन्स बेसिकली यो भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ हाउ फार अ भ्याल्यु इज स्ट्रेड अर भेरिड फ्रम द मिन होइन सो हामी चाहिँ यो भेरिएन्स चाहिँ इट्स अ स्क्वायर डिस्टेन्स हो सो मेट्रिक्सले त्यति हेल्पफुल गर्दैन स्ट्यान्डर्ड डेभिएसन चाहिँ त्यही भेरिएबलकै डेटा पोइन्ट सँगै रिलेट गर्न सकिएको कारणले गर्दाखेरि चाहिँ स्ट्यान्डर्ड डेभिएसन नै युज हुन्छ सो फर इक्जाम्पल तपाईँले चाहिँ हेर्नुभयो भने स्ट्यान्डर्ड डेभिएसन चाहिँ 79,886 भनेको चाहिँ इट्स अ डलर भ्याल्यु भनौँ न वी क्यान इन्टरप्रेट इट एज अ डलर भ्याल्यु होइन सो यो भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ मिन भ्याल्यु भन्दा यु क्यान एड 79,086 अनि माइनस 79,886 सो त्यो भन्नुको कारण चाहिँ के भने 68% अफ द डेटा लाइज in between mean value plus $79,000 mean value minus $79,000 तपाईले यहाँ बुझ्नुभयो म यसरी देखाइदिन्छु नर्मल डिस्ट्रिब्युसनमा चाहिँ डेटा के हुन्छ भन्दाखेरि म यहाँ लेख्छु ल mean value यो चाहिँ के क्वार्टाइल के को यो चाहिँ Q1 Q2 Q3 के how we can interpret this standard deviation भन्न खोजेँ क्या मैले हैन यो स्ट्यान्डर्ड डेभिएसनलाई चाहिँ हामीले चाहिँ एक्चुअल डलर एमाउन्ट हाम्रो सेल प्राइसकै युनिटमा हामीले मेजर गर्न सक्छौँ के तर यो भेरिएन्सलाई चाहिँ हामीले गर्न सक्दैनौँ के किनभने यो भेरिएन्स मेक युज गर्दैन के त्यही भएर चाहिँ भेरिएन्स भनेको चाहिँ बेसिकली स्क्वायर रुट अफ स्ट्यान्डर्ड डेभिएसन भनेको बेसिकली स्क्वायर रुट अफ भेरिएन्स हो के सो वी टेक स्ट्यान्डर्ड डेभिएसन to interpret any of the numerical variable okay so how we are going to interpret numerical variable भन्दाखेरि चाहिँ standard deviation भन्दाखेरि चाहिँ mean value plus or minus standard deviation के हैन so normal distribution मा के हुन्छ भन्दाखेरि चाहिँ 100% of the data lies between plus minus 3 standard deviation okay any values that lies above this standard deviation is outlier this is how we can interpret this standard deviation mean value plus or minus standard deviation normal distribution को data मा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ 100% of the data lies between
plus minus 3 standard deviation. Any values above or below this standard deviation is outlier. बुझ्नुभयो? बुझ्नुभयो कसैको के क्वेशन छ यहाँ? भनेपछि हामीले त्यो Q1 Q2 Q3 पनि छ नि, मैले त्यो भिडियोमा मात्र देखाएको थिएँ, आई डोन्ट नो होल लट। त्यसरी पनि हेर्न मिल्ने भयो, स्ट्यान्डर्ड डेभिएसनबाट पनि हेर्न मिल्ने भयो, आउटलायरहरु छ। राइट, हामीले हिस्टोग्रामबाट पनि हेर्न मिल्ने भयो, बक्स प्लटबाट पनि हेर्न मिल्ने भयो। अनि हामीले आउटलायर क्याल्कुलेसन पनि गर्न सक्छौँ के? कसरी गर्न सक्छौँ भन्दाखेरि चाहिँ तपाईको एउटा चाहिँ तपाईले यु क्यान क्याल्कुलेट इन्टर क्वार्टाइल रेन्ज। आइक्यूआर यो त हामीले त प्लट हेरेर तपाईको डेटा डिस्ट्रिब्युसन हेरेर भिजुअलाइज गरेर हामी भन्दैछौँ कि यहाँ आउटलायर छ भनेर, हैन? तर हामीले चाहिँ न्युमेरिकल भेरिएबलमा आउटलायर छ कि छैन भनेर चाहिँ हामीले क्याल्कुलेट पनि गर्न सक्छौँ के? क्याल्कुलेट कसरी गर्न सक्छौँ भन्दाखेरि हामीले चाहिँ आइक्यूआर पत्ता लगाएर के? अब आइक्यूआर भनेको के हो भन्दाखेरि इन्टर क्वार्टाइल रेन्ज भन्छ के? इन्टर क्वार्टाइल रेन्ज भनेको के हो भन्दाखेरि क्वार्टाइल 3 माइनस क्वार्टाइल 1, हैन? क्वार्टाइल 3 माइनस क्वार्टाइल 1 ले के दिन्छ भन्दा इन्टर क्वार्टाइल रेन्ज दिन्छ। अनि तपाईको आउटलायर पत्ता लगाउनु छ भने चाहिँ 1.5 Q1 minus 1.5 into IQR, हैन? हैन, एकछिन बस्नु ल। अड के छ? आइक्यूआर भनेको के भन्नुभयो? इन्टर क्वार्टाइल रेन्ज हो के? ओके, इन्टर क्वार्टाइल रेन्ज यो Q3 माइनस Q1 छ नि, मैले भन्न बेसिकली यहाँ भन्न खोजेको कुरा के हो भन्दाखेरि चाहिँ अब हामीले त यसरी डेटालाई भिजुअलाइज गरेर हामीले भन्दैछौँ कि वी हेभ आउटलायर इन दिस न्युमेरिकल भेरिएबल भनेर, हैन? तर चाहिँ हामीले चाहिँ क्याल्कुलेट गरेर पनि पत्ता लगाउन सक्छौँ के? हामीले हाम्रो न्युमेरिकल भेरिएबलमा डेटा के अरे आउटलायर छ कि छैन भनेर। कसरी भन्दाखेरि चाहिँ हामीले वी क्यान क्याल्कुलेट इन्टर क्वार्टाइल रेन्ज। हैन? इन्टर क्वार्टाइल रेन्ज भनेको चाहिँ Q3 तपाईको क्वार्टाइल 3 माइनस क्वार्टाइल 1। अब क्वार्टाइल 3 भनेको के हो भन्दाखेरि DF सेल प्राइस डट क्वान्टाइल, हैन? 0.75 यो हाम्रो Q3 भयो। त्यसपछि तपाईको क्वान्टाइल 25% यो हाम्रो Q1 भयो, हैन? यसले के दिन्छ भन्दाखेरि हामीलाई आइक्यूआर दिन्छ, हैन? तपाईले अब आइक्यूआर इन्टर क्वार्टाइल रेन्ज चेक गर्नुभयो भने हाम्रो यति त हाम्रो इन्टर क्वार्टाइल रेन्ज भयो। यसको र यसको डिफरेन्स भयो। अब तपाईले आउटलायर पत्ता लगाउनु छ, हैन? तपाईको यो तपाईले यो बार देखिरहनु भएको छ नि यहाँ, हैन? यसको तलको भ्यालु र यसको माथिको भ्यालु, यो भन्दा तलको भ्यालु आउटलायर हो, यो भन्दा माथिको भ्यालु आउटलायर हो, हैन? अब त्यो पनि हामीले पत्ता लगाउन सक्छौँ के? यसको फर्मुला छ, एकछिन ल। subtract 1.5 into IQR. I just want to be sure. Okay? Okay. So, our Q
यो हाम्रो क्वार्टाइल 1 भयो हैन minus 1.5 into IQR गर्नुभयो नि यो तपाईको के भन्छ एनीथिङ बिलो दिस विल बी आउटलायर भ्यालु के तलपट्टि हैन तलपट्टि अब माथिपट्टि चाहिँ तपाईको के हुन्छ भन्दाखेरि 75 plus any value above 339,500 is outlier in this numerical variable. बुझ्नु हो this is also how we can find out हैन कुन भ्यालु भन्दा माथि चाहिँ आउटलायर हो कुन भ्यालु भन्दा तल चाहिँ आउटलायर हो भनेर हामीले यसरी थाहा पाउन सक्छौं के फेरि मैले मिस गरे के फेरि यो तपाईको यो जुन तपाईले फ्याक्टर दिनुभएको छ 0.75 अथवा 1.5 हजुर त्यो स्ट्यान्डर्ड हो कि त्यो आफूले अज्युम आफूले के राख्ने हो ओके सो यो 0.75 भनेको 75% हो हैन अनि 0.25 भनेको 25% हो 25 पर्सेन्टाइल भनेको 75 पर्सेन्टाइल भनेको अनि यो 1.5 इन्टु IQR छ नि यो चाहिँ स्ट्यान्डर्ड हो तपाईले Q3 प्लस 1.5 इन्टु IQR ले चाहिँ के दिन्छ भन्दाखेरि तपाईको त्यो माथिको थ्रेशोल्ड भ्यालु दिन्छ के त्यो भन्दा माथि चाहिँ सबै भ्यालु आउटलायर हो भनेको बक्स प्लटमा त्यो माथिको त्यो एक्ज्याक्टली हैन ओके यो जुन ब्ल्याक लाइन छ नि यो लास्टको यो चाहिँ तपाईको 339,500 हो के त्यो भन्दा माथि चाहिँ सबै भ्यालु आउटलायर हो भनेको त्यो तलको आउटलायर भ्यालु चाहिँ देखिया छैन कि त्यो यो तलको आउटलायर पत्ता लगाउन चाहिँ हामीले के गर्ने भन्दा Q1 यो Q1 हैन क्वार्टाइल 1 minus 1.5 into IQR अब यो चाहिँ तपाईको कति भने $3,500 हो के सो एनी भ्यालु लेस देन दैट इज एन आउटलायर this is another way to check outlier तपाईको बेसिकली यो इन्टरभ्यु क्वेशन्सहरु हो के how do you check the outliers in numerical what are the ways you can check outliers in numerical variable हैन अब फर्स्टमा अब हामीले जहिले पनि यो IQR को कुरा गरिन्छ हैन अनि त्यसपछि चाहिँ अघि मैले भने जस्तै फर्स्ट we can calculate the standard deviation अनि त्यसपछि अब as a normal distribution मा 100% of the data lies between plus minus 3 standard deviation any values greater than plus or minus 3 standard deviation it's an outlier हैन अनि अर्को भनेको चाहिँ we can check the distribution of the data and find how whether it is positively skewed or negatively skewed outliers positive side मा छ कि negative left side मा छ कि right side मा छ भनेर पत्ता लगाउन सकिन्छ or we can also see the box plot जसले चाहिँ हामीलाई चाहिँ actual data point चाहिँ plot गरेर देखाइदिन्छ in the form of box and whisker plot भनेर भनिन्छ बुझ्नुभयो तपाईहरुले मलाई यसमा एउटा कुरा सोध्न मन लाग्यो यो जुन तपाईको बक्स प्लटबाट जाउँ न हैन त्यहाँ जुन आउटलायर छ नि जुन त्यो माथिको तपाईको उसबाट जुन त्यो थ्रेशोल्डबाट गएको माथि त्यसको के भन्छ त्यसलाई त्यसको त्यो स्याम्पल साइज पनि थाहा पाउन सकिन्छ मजाले सकिन्छ स्याम्पल साइज मजाले थाहा पाउन सकिन्छ अब जस्तो तपाईको हामीलाई के छ यो हैन 3,395 अब हामीले के गर्ने भन्दाखेरि फिल्टर गर्ने DF सेल प्राइस ग्रेटर देन इक्वल्स टु किन लिने हैन तपाईको यो भ्यालु अब यसले के दिन्छ भन्दाखेरि बुलियन भ्यालु दिन्छ हैन जहाँ जहाँ छ ट्रु दिन्छ तपाईले यसमा के गर्न सक्नुहुन्छ डेटा फ्रेममा कन्डिसन पास गर्न सक्नुहुन्छ के हैन अनि तपाईले अब लेन्थ चेक गर्न सक्नुहुन्छ that will be your sample size 137 data points चाहिँ तपाईको के छ भन्दाखेरि which are greater than this value so यो त माथिको आउटलायर हो तलको आउटलायर त्यो लेस देन गरेर पहिला त लोअर IQR पत्ता लगाउनु पर्यो हैन लोअर त्यो त एउटा पनि छैन हेर्नु न एउटा पनि छैन अनि त्यो बक्स प्लटको त्यो बक्सको विड्थले चाहिँ के जनाउँछ यो विड्थले हजुर that's a very good question त्यो विड्थले चाहिँ
के जनाउँछ भनेर चाहिँ मलाई ठ्याक्कै चाहिँ थाहा भएन सायद नम्बर अफ त्यो रेन्जमा पर्ने त्यो स्टकमा त त्यस्तै हुन्छ हैन स्टकमा गर्दाखेरि त जति लामो भयो त्यतिवटा चाहिँ ट्रान्जेक्सन डेटा पोइन्ट्स हो कि भन्ने हो होइन माथिको लेन्थ भयो तलको विड्थ चाहिँ के भन्नु भने यो तपाईँले यो बक्सको होइन मान्छेको भुँडी जस्तै हो कि जति ठुलो त्यति धेरै डेटा पोइन्ट भन्ने के गर्छु म ए अनि भइहाल्यो नभए बक्समै किन देखाउनु पर्यो भनेर नि मैले नभए अरू कुरै युजली चाहिँ यसलाई चाहिँ अब यसलाई विस्कर भन्छ यसलाई बक्स भन्छ हैन इट्स अ गुड क्वेशन मलाई थाहा भएन स्टकमा पनि युज त हुन्छ यो त्यही भन्छ विस्कर नै के भन्छ बक्स एन्ड विस्कर प्लट भन्छ चेक गर्दा हुन्छ नि The box covers the interquartal. त्यस्तो खासै त्यस्तो केही उयो जस्तो लाग्दैन मलाई बक्सको अब यो विस्कर भयो हैन मिनिमम भ्यालु म्याक्सिमम भ्यालु लोअर क्वार्टाइल अप्पर क्वार्टाइल मिडियन यहाँ त्यति नै छ Q1 र Q3 देखाउने रहेछ त्यो त Q1 Q2 तर सेप यो यही कुराले हामीले अघि त्यो माथि के अरे अपसाइड डाउन के भन्छ राइट अघि 90 डिग्रीजमा उ भयो नि हामीले यो हैन तपाईले सोध्नु भएको चाहिँ यो सेप अथवा साइज अफ द बक्स त्यो खासै केही रहेन रहेछ त्यो खासै केही छ जस्तो चाहिँ लागेन बेसिकली चाहिँ अब यो चाहिँ Q3 हो माथिको यो पोइन्ट चाहिँ अनि यो येलो लाइन त मिडियन भइहाल्यो त्यसपछि Q1 हो अब यो सकिएपछि हामी क्याटेगोरिकल कलम्समा जाउँ न त हैन अब अब मिन भ्यालु चाहिँ म यो भनिदिइहाल्छु हैन यो हुन त हामी यसको कुरा गर्छौं तर पनि म कुरा गरिहाल्छु हैन बेसिकली चाहिँ अब डेटा मिसिङ छ डिस्कस गरौँ न हैन मिसिङ छ हैन अब हामीले के गर्न सक्छौं त डेटा मिसिङ भए पनि किन डेटा त हामीलाई चाहियो हैन डेटा त हामीले अब कसै न कसै गरेर त राख्नु पर्यो के गर्न सकिन्छ होला जस्तो लाग्छ ल भन्नुस् त अब त्यो रिग्रेसन प्लटहरु गर्न सकिन्छ होला अनि रिग्रेसन प्लट नजाउँ न जस्तो डेटा मिसिङ छ हैन जस्तो एउटा तपाईको भेरिएबल डेटा मिसिङ छ भने अब त्यो डेटा तपाईले ड्रप गर्न मिल्दैन हैन विदाउट एनी रिजन्स अब तपाईले के गर्न सक्नुहुन्छ त के त्यसलाई ताकि डेटालाई ड्रप नगर्नु परोस् लिनियर फिटहरु गरेर हामी गर्छौं कि डेटाहरुको बीचबाट जाने लाइन अब ट्रेन लाइनहरु गरेर त्यो पनि हुन सक्छ हैन तर एज सिम्पल यसलाई एकदम सिम्पल बनाऊ हैन युजुअली चाहिँ अब इम्प्युटेसन टेक्निक भन्छ हैन हामीले अब बेसिकली डेटा इम्प्युट गर्न सक्छौं के फर एक्जाम्पल एउटा न्यूमेरिकल भेरिएबलको मीन लिएर हुन्छ कि मिडियन भ्यालु लिएर हुन्छ कि हैन अथवा मोस्ट फ्रिक्वेन्ट भ्यालु लिएर हुन्छ कि अथवा लास्टको भ्यालुलाई क्याप गरेर हुन्छ कि अथवा डेटा एट 75% लाई क्याप गरेर हुन्छ कि बेसिकली चाहिँ त्यसको चाहिँ हुन्छ नि समरी स्ट्याटिस्टिक्स हेरेर त्यसको डिफरेन्ट सेन्ट्रल भ्यालुज अथवा चाहिँ क्वार्टाइल भ्यालुजलाई लिएर चाहिँ हामीले इम्प्युट गर्न सक्छौं के द्याट्स अ भेरी बेसिक स्टेप अब फर्दर जानुभयो भने अब तपाईले हुन्छ नि अब डिफरेन्ट एल्गोरिदम्सहरु नै हुन्छ आजकल हैन त्यस्तो युज गरेर पनि अब इम्प्युट गर्न सकिन्छ तर बेसिकली चाहिँ
हामीले चाहिँ अब हुन्छ नि मिन मिडियन मोड अथवा सर्टेन पर्सेन्टाइल भ्याल्यु लिएर चाहिँ हामीले त्यसलाई इम्प्युट गर्न सकिन्छ। बुझ्नुभयो? के क्वेसन्सहरू छ? थट्स कमेन्ट्स? छैन भने चाहिँ हामी क्याटेगोरिकल कलम्समा जाउँ। क्याटेगोरिकल कलम्स पनि एकदमै इम्पोर्टेन्ट हुन्छ, तर क्याटेगोरिकल कलमलाई चाहिँ हामीले चाहिँ एज अ क्याटेगोरिकल कलम चाहिँ हामीले डाइरेक्टली युज गर्न मिल्दैन मेसिन लर्निङ मोडलमा। किन भन्दाखेरि मेसिन लर्निङ मोडल विल ओन्ली टेक द इन्टिजर भ्याल्यु अर द फ्लोट भ्याल्यु होइन। सो हामीले के गर्छौँ भन्दाखेरि यसलाई पनि ट्रान्सफर्म गर्नुपर्ने हुन्छ क्याटेगोरिकल भेरिएबललाई पनि। सो क्याटेगोरिकल भेरिएबलको चाहिँ डिफ्रेन्ट लेबल्स, अब क्याटेगोरिज हुन्छ क्याटेगोरिकल भेरिएबलमा। सो फर इक्जाम्पल मैले के भन्न खोजेको भने अब फर इक्जाम्पल यो गराज फिनिस भन्ने हाम्रो एउटा कलम छ होइन। गराज फिनिस भन्ने एउटा कलम छ। गराज फिनिस भन्ने तपाईँको डिफ्रेन्ट लेभल्सहरू छ नि त होइन, फिनिस अनफिनिस अनफिनिस फिनिस फिनिस फिनिस, यो डिफ्रेन्ट क्याटेगोरिज भयो। फर्स्टमा चाहिँ हामीले काउन्ट गर्नुपर्ने हुन्छ टोटल लेभल, त्यो क्याटेगोरिकल भित्रको टोटल क्याटेगोरिजहरू कतिवटा छन् त तपाईँले चेक गर्नुपर्ने हुन्छ। डेटा फ्रेमको भ्यालु काउन्ट्स भन्ने मेथड छ होइन, भ्यालु काउन्ट्स भन्ने मेथड छ। सिक्वलमा हामी ग्रुप बाई गर्छौँ अनि सम अथवा काउन्ट भन्ने मेथड युज गरेर चाहिँ हामी यसरी डिफ्रेन्ट क्याटेगोरिजहरू काउन्ट गर्छौँ होइन। तपाईँले अब देख्नुभयो भने अनफिनिस्ड वी हेभ अलमोस्ट 1231 क्याटेगोरिज होइन। अनि आरएफएन भनेको मलाई थाहा भएन, वी हेभ 812 क्याटेगोरिज अर लेबल्स, अझ लेबल्स भनिन्छ होइन। अनि त्यसपछि एफआइएन फिनिस्डको चाहिँ वी हेभ 728 लेबल्स होइन। सो इट्स भेरी इम्पोर्टेन्ट होइन, किन भन्दाखेरि अब यसले पनि इट विल हेल्प अस टु प्रिडिक्ट द फाइनल हाउस प्राइस होइन। गराज फिनिस क्यान अल्सो बी किन भन्दाखेरि तपाईँको अनफिनिस्ड गराज छ भन्दाखेरि प्राइस लो हुनसक्छ होइन, फिनिस्ड गराज भयो भने प्राइस त्यही अनुसारको हुनसक्छ, यो लेभलको हेर्नुभयो भने त्यही अनुसारको प्राइस हुनसक्छ होइन। सो यो पनि चाहिँ हाम्रो लागि चाहिँ एकदम इम्पोर्टेन्ट हो। सो मसिन लर्निङ मोडलमा चाहिँ फिट गर्नुभन्दा अगाडि चाहिँ यसरी क्याटेगोरिकल भेरिएबल्सको डिफ्रेन्ट क्याटेगोरिजहरू हेर्न जरुरी छ। अनि कहिलेकाहीँ के हुन्छ भन्दाखेरि क्याटेगोरिकल फिचर्सहरू पनि यो लेबल्सहरू पनि नल भ्याल्यु हुन्छ क्या होइन। नल भ्याल्युज भएपछि अब कसरी इम्प्युट गर्ने त होइन, कसरी इम्प्युट गर्ने भन्दाखेरि चाहिँ अब डिफ्रेन्ट तरिका छ। अब तपाईँको लेबल्सहरू एकदमै थोरै भयो भन्दाखेरि छन् भने हामीले चाहिँ मोस्ट फ्रिक्वेन्ट लेबल युज गर्न सक्छौँ क्या। मोस्ट फ्रिक्वेन्ट भनेको मोड होइन, मोस्ट फ्रिक्वेन्ट लेबल चाहिँ हामीले युज गरेर इम्प्युट गरिदिन सक्छौँ क्या। सो यो हेर्नु पनि एकदमै इम्पोर्टेन्ट छ। सो क्याटेगोरिकल भेरिएबलको डिफ्रेन्ट लेबल्सहरू चेक गर्न चाहिँ एकदमै इम्पोर्टेन्ट छ। केही क्वेसन छ? Any question? अब युजली क्याटेगोरिकल भेरिएबल चाहिँ अब we say nominal categorical variable, ordinal categorical variable हुन्छ हैन। nominal भनेको चाहिँ basically different labels they does not के भन्छ त्यसलाई orderमा हुँदैन के। so for example हामीसँग low medium high भन्ने लेभल छ भने चाहिँ we can say हैन, we can give them order हैन। ओहो यो त यो लो रहेछ, यो मिडियम रहेछ, यो हाई रहेछ। सो इट्स काइन्ड अफ लाइक ओर्डिनल क्याटेगोरिकल भेरिएबल। यहाँ पनि अब जस्तो अनफिनिस्ड यो फिनिस्ड भन्यो भने इट इज गिभिङ अस सम इन्फर्मेसन होइन, यो फिनिस्ड हो यो अनफिनिस्ड हो भनेर होइन। तर कहिलेकाहीँ चाहिँ अब अर्को क्याटेगोरिकल भेरिएबलको डिफ्रेन्ट लेभल्स हुनसक्छ क्या। फर इक्जाम्पल स्टेट भन्ने एउटा क्याटेगोरिकल फिचर छ, अब त्यसमा सिए होइन, एमआई एमए भन्ने लेभल्सहरू छ भने अब यु क्यानट अर्डर देम अर यु क्यानट ऱ्याङ्क देम होइन। यु क्यानट से द्याट एमए इज ग्रेटर देन सिए अर एमए इज भेरी लो देन सिए भन्न मिल्दैन नि त। यु क्यानट कम्पेयर द्याट होइन। तर अब यसमा त हामीले भन्न सक्छौँ नि त, ओके यो चाहिँ हाई रहेछ, यो चाहिँ मिडियम रहेछ, यो त ऱ्याङ्क गर्न सकियो नि त।
सो जुन लेबल्सहरू र्याङ्क गर्न सकिन्छ त्यस्तो फिचरलाई चाहिँ हामीले ओर्डिनल क्याटेगोरिकल भेरिएबल भन्न सकिन्छ। यदि र्याङ्क गर्न सकिँदैन भने चाहिँ त्यस्तो क्याटेगोरिकल फिचरलाई चाहिँ नोमिनल भनिन्छ। बुझ्नुभयो? सो कसैको केही थट्स कमेन्ट्स नबुझेको कुराहरू? ठिक छ। अब हामीले यो डिएफ क्याट गराज फिनिस भ्याल्यु काउन्ट्स भनेर डिफ्रेन्ट लेभल्सहरू चेक गऱ्यौँ होइन। अब हामीले के गर्न सक्छौँ भने यसलाई बार प्लट लगाएर भिजुअलाइज पनि गर्न सकिन्छ क्या होइन। सो अब युजली स्टेक होल्डर्सहरूलाई देखाउँदाखेरि त हामीले यसरी देखाउनु भएन नि त होइन। स्टेक होल्डरलाई देखाउँदाखेरि त अब भिजुअलाइजेसन गर्नु पर्यो होइन, अब प्रेजेन्टेसन गर्नु पर्यो। सो वी क्यान से हे हाम्रो चाहिँ यो फिचर चाहिँ वी सी लाइक दिस, अनफिनिस चाहिँ यति रहेछ, यो लेभल चाहिँ यति रहेछ अनि फिनिस चाहिँ यति रहेछ हाम्रो डेटामा भनेर हामीले यसरी यसरी देखिन्छ हाम्रो डेटामा भनेर हामीले स्टेक होल्डरलाई देखाउन सक्छौँ होइन। अनि अर्को कुरा चाहिँ अब यो लेभलको चाहिँ अब हामीले सेल्स प्राइस चेक गर्न सक्छौँ क्या। यो लेभल अन्तर्गत चाहिँ डिफ्रेन्ट लेभल अन्तर्गत चाहिँ सेल्स प्राइसको डिस्ट्रिब्युसन चाहिँ कस्तो छ भनेर हामीले चेक गर्न सक्छौँ बक्स प्लट द्वारा है। म तपाईँलाई देखाउँछु कसरी भन्दाखेरि चाहिँ हामीसँग SNS.cborn को बक्स प्लट भन्ने मेथडमा चाहिँ x इक्वल्स टु df राज फिनिस अनि y इक्वल्स टु चाहिँ हामीले सेल्स प्राइस। इन्ट्रेस्टिङ छ यो गऱ्यो भने चाहिँ हेर्नुहोस् अब होइन। सो अब हामीलाई के दिन्छ फिनिस्ड, हेर्नु मेक सेन्स गर्छ नि होइन। फिनिस्ड गराजको चाहिँ तपाईँको भ्याल्यु हेर्नु त एक्सट्रिम पोइन्टसम्म छ होइन, त्यसको मिडियन भ्याल्यु पनि अलि हाई छ। अनि यो लेभलको चाहिँ तपाईँको चाहिँ सेल्स डिस्ट्रिब्युसन हेर्नुहोस् अलि डिफरेन्ट छ होइन, अनि यो लेभलको चाहिँ अलि डिफरेन्ट छ होइन। सो वी क्यान से द सेल्स प्राइस अफ द फिनिस्ड गराज हेज एक्सट्रिम डेटा पोइन्ट्स छ भन्न सकिन्छ क्या। सो यो हुनु चाहिँ फिनिस्ड भयो भने चाहिँ यसले चाहिँ यो लेभलले चाहिँ सेल्स प्राइसलाई इन्फ्लुएन्स गर्न सक्ने रहेछ है भनेर चाहिँ हामीले चाहिँ अग्रिम थाहा पाउन सक्छौँ क्या यहाँबाट। यो भयो भने चाहिँ सेल्स प्राइस चाहिँ अलि लोवर एन्डमा हुने रहेछ है भनेर चाहिँ हामीले थाहा पाउन सक्छौँ कि यहाँबाट। बुझ्नुभयो? केही प्रश्न? एक्चुअली आरएफएन भनेको के हो रे? यो आरएफएन भनेको चाहिँ यो लेभल चाहिँ मैले चेक गर्नै पर्छ क्या। लेभल डेटा नै भयो होइन, लेभल डेटा नै हो तर खालि हाम्रै डेटा हामीले पुल गरेको गराज फिनिस मात्रै तानेछ जस्तो लाग्यो थियो। फेरि यो आरएफएन कताबाट आयो? ए मैले मतलब रिलेटेड डेटा हो त्यो तिनटै होइन? यो होइन, यो तीनटा। हजुर हजुर। यो चाहिँ मैले चाहिँ के गरेको भन्दाखेरि आई एम चेकिङ सेल्स डिस्ट्रिब्युसन अफ सेल्स प्राइस फर इच लेभल के। यो अनफिनिस्ड फिनिस्ड यो आरएफएन लेभलको चाहिँ सेल्स डिस्ट्रिब्युसन हेरिरहेको छु के। अच्छा मेरो डेटा अनि ठिकै छ, मैले बुझ्नुपर्ने कुरा बुझेँ होला। ठिकै छ। यो चाहिँ लाइन नम्बर 40 जुन हामी नि त्यो ग्राफ त एकदम राम्रो छ। अनि यो चाहिँ के हुन्छ अब जस्तो म्यानेजर उनीहरूले चाहिँ यो सोध्यो भने यसलाई यो ग्राफलाई पनि एक्सपोर्ट गर्न मिल्छ या चाहिँ? मिल्छ, यस्तो छ भनेर इमेल पठाउनु पर्यो भने चाहिँ मजाले मिल्छ। म 10 फिगर साइज इन्क्रिज गर्छु होइन। तपाईँले म्याटप्लटलिबमा plt डट सेभफिग भन्ने मेथड छ होइन, त्यो युज गरेर तपाईँले अब कुन चाहिँ फर्मेटमा तपाईँले सेभ गर्ने होइन, फाइनल डट पिएनजी हो कि होइन जेपेगमा हो कि तपाईँले जे पनि गर्न सक्नुहुन्छ। यसरी म पिएनजी गर्छु अनि यो सेभ भयो। अब यो डेटा सेभ भयो मेरो डेस्कटपमा होइन। तपाईँले पनि सेभ गर्नुभयो भने तपाईँको डेटा डेस्कटप हुन्छ अनि त्यसलाई चाहिँ
तपाईँले आफ्नो प्रेजेन्टेसनमा युज गर्न सक्नुहुन्छ अथवा स्टेक होल्डरलाई तपाईँले इमेल पठाइदिन सक्नुहुन्छ। बेसिकली अब मैले यहाँ देखाउन खोजेको चाहिँ क्याटेगोरिकल फिचर र न्युमेरिकल फिचर कसरी लेभरेज गर्ने के हैन फिगरमा अथवा हाम्रो डेटा हुन्छ नि हेर्न चाहिँ कसरी लेभरेज गर्न सकिन्छ भन्ने कुरा हो। अब अर्को कुरा चाहिँ अब सेल्स प्राइस हैन। अब सेल्स प्राइस छ नि, अब सिन्स हामीले अब यो सबै कलम हैन, यहाँ भरिको तपाईले कलम हेर्नुभयो भने यो सबै कलम we will use the highlighted column चाहिँ we will use to predict sales price हैन। सो बेसिकली हामीले भन्न खोजेको के हो भन्दाखेरि यो प्लस यो 81 फिचर्सलाई एड गरियो भने चाहिँ हामीले सेल्स प्राइस पाउँछौं भन्ने हो के हैन। यो सबै फिचरलाई एड गरेर चाहिँ हामीले सेल्स प्राइस पाउँछौं। सो त्यसको मतलब के हो भन्दाखेरि चाहिँ सेल्स प्राइस प्रिडिक्ट गर्नलाई चाहिँ इच भेरिएबल चाहिँ तपाईको लिनियरली रिलेटेड हुनु पर्यो के हैन, पोजिटिभली रिलेटेड हुनु पर्यो अनि मात्रै तपाईको एक्युरेटली सेल्स प्राइस प्रिडिक्ट गर्छ हैन। सो तपाईले अब के गर्न सक्नुहुन्छ भने तपाईको सेल्स प्राइस र कुनै अर्को न्युमेरिकल फिचर चाहिँ हाउ कोरिलेटेड दे आर भनेर तपाईले चेक गर्न सक्नुहुन्छ। एउटा वी क्यान युज स्क्याटर प्लट हैन। यदि हामीलाई दुईटा न्युमेरिकल भेरिएबलको रिलेसनशिप पत्ता लगाउनु छ, हाउ क्लोजली रिलेटेड दे आर भन्ने भने चाहिँ फर्स्ट हामीले चाहिँ एउटा स्क्याटर प्लट बिल्ड गर्न सक्छौं अथवा चाहिँ वी क्यान क्याल्कुलेट द कोरिलेसन बेसिकली हेल्प्स अस टु गिभ द कोरिलेसन हाउ क्लोजली दे आर रिलेटेड। -1 देखि +1 सम्म भ्याल्यु हुन्छ, -1 देखि 0 भनेको यदि भ्याल्यु -1 देखि 0 छ भने दे आर नेगेटिभली कोरिलेटेड, यदि भ्याल्यु 0 to 1 छ भने दे आर पोजिटिभली रिलेटेड हैन। म तपाईलाई देखाउँछु। सो फर एक्जाम्पल हामीसँग भेरिएबल छ सेल्स प्राइस हैन, सेल्स प्राइस हैन। अनि हामीसँग अर्को df norm dot columns हैन। अर्को एउटा लिम गराज टोटल बेसमेन्ट स्क्वायर फुट हैन। अब हामीले के गर्न सक्छौं भन्दाखेरि स्क्याटर हामीले यो दुईटा बीचको प्लट गर्न सक्छौं। अब तपाईहरुले यहाँ हेर्नुभयो भने यु क्यान सी हैन, तपाईको चाहिँ के तपाईहरुले के देख्नुहुन्छ यो प्लटमा भने नि यदि टोटल बेसमेन्ट स्क्वायर फुट इन्क्रिज हुँदैछ भने तपाईको सेल्स प्राइस पनि के हुँदैछ, यहाँ इन्क्रिज हुँदैछ। तपाईले यहाँ हेर्नुभयो भने अब सबैमा त नहोला तर यु क्यान सी द ट्रेन्ड हैन, इन्क्रिजिङ ट्रेन्ड हैन। यदि सेल्स प्राइस इन्क्रिज, यदि टोटल बेसमेन्ट स्क्वायर फुट इन्क्रिज छ भने सेल्स प्राइस पनि इन्क्रिज हुँदैछ हैन, यु क्यान सी दैट ट्रेन्ड। सो अगाडिको फर्स्टको चाहिँ के हो? फर्स्टको चाहिँ टोटल बेसमेन्ट एक्स एक्सिस चाहिँ यस एक्स एक्सिस चाहिँ तपाईको यो टोटल, हजुर यो एक्स एक्सिस तपाईको टोटल बेसमेन्ट स्क्वायर फुट हो, वाई एक्सिस चाहिँ तपाईको सेल्स प्राइस हो हैन। सो तपाईले यहाँ देख्न सक्नुहुन्छ नि हैन, यु क्यान सी लाइक इट हेज अ लिनियर ट्रेन्ड, पोजिटिभली लिनियर छ हैन, लिनियर रिलेसनशिप छ हैन। अब तपाईले यो त तपाईले स्क्याटर प्लट हेर्दै गर्नुभयो। अब व्हाट वी क्यान अल्सो डु इज वी क्यान क्याल्कुलेट कोरिलेसन। यसको
र सेल्स प्राइसको चाहिँ हामीले कोरिलेसन पत्ता लगाउन सक्छौँ के। सो तपाईँले हेर्नुभयो भने टोटल बेसमेन्ट स्क्वायर फुट र सेल्स प्राइसको कोरिलेसन कति छ 0.63 0.63 के छ पोजिटिभ साइडमा छ। त्यो भनेको के हो भन्दाखेरि चाहिँ इट्स पोजिटिभली रिलेटेड कोरिलेटेड पोजिटिभली कोरिलेटेड छ। कोरिलेसनको के हुन्छ भन्दाखेरि भ्यालु चाहिँ कोरिलेसनको भ्यालु चाहिँ तपाईको -1 to 1 सम्म हुन्छ हैन। तपाईको पोजिटिभ चाहिँ तपाईको 0 to 1 हुन्छ, नेगेटिभ चाहिँ कोरिलेसन कोएफिसिएन्ट भन्छ। राइट, कोरिलेसन कोएफिसिएन्ट भन्छ, -1 to 1 हुन्छ हैन। अर्को भनेको तपाईको कोभ्यारिएन्स भन्छ के। कोभ्यारिएन्सले मेक सेन्स गर्दैन के। कोभ्यारिएन्स भनेको अब तपाईको अब कोभ्यारिएन्स क्याल्कुलेट गर्यो भने तपाईको युनिटले मेक सेन्सै गर्दैन के। अब तपाईको म यहाँ सेमलाई चाहिँ म यसको कोभ्यारिएन्स निकाल्छु ल। सायद यो फंक्सन होला। ल लेख्नु पर्यो नि त फेरि हैन। .cob रहेछ। ओके, यहाँ हेर्नु अब यो टु द पावर 7 हैन 2000 समथिङ हुन्छ क्या। यसको हुन्छ नि यसको यो भ्यालुले मेक सेन्सै गर्दैन के। सो कोभेरिएन्सलाई चाहिँ के गरिन्छ भन्दाखेरि कोभेरिएन्सलाई चाहिँ वी स्ट्यान्डर्डाइज वी डिभाइड बाइ द स्ट्यान्डर्ड डेभिएसन अफ बोथ अफ द भेरिएबल। यो एक्स र वाई बोथ भेरिएबललाई को स्ट्यान्डर्ड डेभिएसनले चाहिँ वी स्ट्यान्डर्डाइज इट हैन। त्यसले चाहिँ के दिन्छ भन्दाखेरि चाहिँ कोरिलेसन कोएफिसिएन्ट दिन्छ। अब यो कोरिलेसन कोएफिसिएन्टको भ्यालुले चाहिँ मेक सेन्स गर्छ क्या। यसको भ्यालु चाहिँ -1 देखि +1 सम्म हुन्छ। -1 देखि 0 सम्म छ भन्दाखेरि चाहिँ त्यो चाहिँ नेगेटिभली कोरिलेटेड भयो। 0 देखि 1 सम्म भ्यालु छ भने चाहिँ त्यो चाहिँ पोजिटिभली कोरिलेटेड भयो। अब 0 to 3 छ भने वी से इट विकली पोजिटिभली रिलेटेड भन्छौँ क्या। अब 3 देखि माथि छ भने चाहिँ स्ट्रङ कोरिलेसन, अथवा 0.5 देखि माथि छ भने चाहिँ स्ट्रङ कोरिलेसन छ भनिन्छ क्या। बुझ्नुभयो? हजुर। ओके, इन्ट्रेस्टिङ। कसैलाई केही प्रश्नहरू छ? त्यो चाहिँ स्ट्रङ भयो हैन यो दुईटा दिस टु इज स्ट्रङली कोरिलेटेड। अब त्यो भएपछि के बुझिन्छ भने अब डेफिनेटली जब हामीले चाहिँ मोडल बिल्ड गर्छौँ नि, दिस विल बी वान अफ आवर भेरिएबल द्याट वी क्यानट मिस। यो भेरिएबल मिस नै गर्नु भएन। दिस इज वान अफ आवर इम्पोर्टेन्ट भेरिएबल। हामीले अहिले पत्ता लगाइसक्यौँ क्या त्यो हैन। सो दिस इज वान अफ आवर इम्पोर्टेन्ट भेरिएबल। अब अर्को तरिका छ कसरी कोरिलेसन कोएफिसिएन्ट हाई भएकोले त्यो इम्पोर्टेन्ट भेरिएबल भयो हैन। राइट हैन। अब अर्को तरिका छ हिट म्याप। सी बन्डको हिट म्याप छ। तपाईले पुरै डेटा फ्रेमको कोरिलेसन कोएफिसिएन्ट पास गर्नुभयो भने तपाईलाई यसरी हिट म्याप दिन्छ। तपाईले यो हिट म्यापलाई अलि बेसी ठुलो बनाउनु भयो भने plt.figure अब यो स्केल हो लाइन हैन। अब तपाईको यो -0.8 देखि -1 देखि +1 सम्म छ हैन। जति डार्क छ त्यति नेगेटिभली कोरिलेटेड हैन, जति लाइट छ त्यति पोजिटिभली कोरिलेटेड हो हैन। सो अब तपाईले यहाँ यसरी पत्ता लगाउन सक्नुहुन्छ क्या। तपाईको सेल्स प्राइस छ। अब यु क्यान चेक सेल्स प्राइस भर्सेस तपाईको फिचर, न्युमेरिकल फिचर हैन। अनि जुन चाहिँ तपाईको स्ट्रङली कोरिलेटेड छ यु क्यान टेक द्याट भेरिएबल
and use in your final model. बुझ्नुभयो? This is one of the step that you can see which numerical feature is related with highly correlated with your sales price. भनेपछि सेल्स प्राइस चाहिँ इयर मस्टली एकदम रिलेटेड इएमओ सोल्ड भन्दा मन्थली सोल्ड मिसलेनियस भ्यालु पुल एरिया चाहिँ एकदम स्ट्रङली भयो डार्क एरिया हैन यो अलि विक नै छ नि जति लाइटर छ जस्तो फर एक्जाम्पल गराज एरिया हैन गराज कार्स हैन अनि त्यसपछि तपाईको फुल बाथ हैन मेक सेन्स गर्छ नि हैन तपाईको यो ग्रेटर के भन्छ लिभिङ एरिया हैन त्यसपछि तपाईको टोटल बेसमेन्ट स्क्वायर फिट हैन मेक सेन्स गर्छ नि यो फिचर्सहरु हैन यो फिचर्सहरु चाहिँ सेल्स प्राइसलाई डाइरेक्टली इन्फ्लुएन्स गर्दो रहेछ के यसरी पत्ता लाग्छ तपाईको लट एरिया हैन ओभरअल क्वालिटी हैन यस्तो फिचर्सहरु चाहिँ तपाईको चाहिँ दे आर कोरिलेटेड विथ इच अदर स्ट्रङली कोरिलेटेड भनौं न नेगेटिभ भयो भने चाहिँ नट रिलेटेड द लाइटर भनेको चाहिँ मोर कोरिलेटेड है हजुर लाइटर भनेको 0 भन्दा माथिको कलर चाहिँ दे आर अब 0 भनेको इट इज निदर स्ट्रङ कोरिलेटेड नाइदर पोजिटिभली हैन कोरिलेसनै छैन भनेर देखाउँछ तर जति यहाँबाट माथि जाँदै हुनुहुन्छ जति लाइट हुँदै जान्छ त्यति चाहिँ तपाईको चाहिँ के भन्दाखेरि चाहिँ नि रिलेसन छ है त्यो भेरिएबल प्राइसको चाहिँ लाइक लिनियर कोरिलेसन हो कि ऊ हो त्यो चाहिँ थाहा हुँदैन हैन के रे जस्तो लिनियरली कोरिलेटेड हो कि अथवा अरु कुनै हिसाबले जस्तो हामी के भन्ने अब डाइरेक्टली प्रोपोर्सनल भन्छौं नि हैन एउटा इन्क्रिज हुँदा अर्को पनि इन्क्रिज हुँदै जाने हैन तर कुन लेभलमा इन्क्रिज हुने हैन त्यो भनेको त्यो कुरा चाहिँ अब यसले एक्ज्याक्टली दिने हो भएन कि यो चाहिँ जस्ट रफ आइडिया दियो हैन हुन्छ नि ओके दिज आर तपाईले चाहिँ अब एक्ज्याक्टली थाहा पाउनु चाहिँ यु नीड टु क्याल्कुलेट द कोरिलेसन अघि मैले जसरी क्याल्कुलेट गरे नि सो नाउ 0.63 भने पनि ओके इट इज लिनियरली कोरिलेटेड एउटा इन्क्रिज हुँदा अर्को पनि इन्क्रिज हुने चान्स छ है भने एक्युरेटली नहोला तर एटलिस्ट हुन्छ नि पोजिटिभ साइडमा चाहिँ छ ओके यो सबैको एकैचोटी हेर्नु पर्यो भने जस्तै यहाँ हामीले टोटल बेसमेन्ट एसएफ को मात्रै हेर्यौं हैन सबैको एकैचोटी हेर्ने हैन अनि त्यसबाट डिटरमाइन गर्ने कुन चाहिँ बढी कोरिलेटेड छ भनेर विदाउट दिस हिट म्याप हामी हिट म्यापमा त्यही नै गरिरहेका छौं हैन तपाईलाई भ्यालु नै हेर्नु पर्यो भने त अब df.core तपाईले डेटा फ्रेमै बनाउन सक्नुहुन्छ के सो नाउ you'll get the correlation coefficient of each variable with sale price अब तपाईको चाहिँ तपाईले each variable सँगको correlation coefficient भेट्न सक्नुहुन्छ यो लाइनमा यस्तै भन्नु भयो हैन सेल प्राइस सितको हैन यो हजुर सेल्स यसले चाहिँ बेसिकली तपाईको सबैसँग देखाउँछ तर तपाईलाई अब सेल्स प्राइसकै मात्र चाहियो तपाईले अब ओके गरे हेर्नु भयो नि अथवा एउटाको अर्कोसित अब सेल्स प्राइसको एउटा डायगोनलमा आउने भयो होला हैन बुझ्नु हो दिस इज द स्टेप हाउ वी डु डेटा प्रिपरेसन हैन म तपाईहरुलाई मसिन लर्निङको लाइफ साइकलको बारेमा अलिकति भन्छु हैन डेटा साइन्स लाइफ साइकल मैले पनि के कुरा हो म भन्छु हैन सो फर्स्टमा के हुन्छ भन्दाखेरि चाहिँ तपाईको डेटा प्रिपरेसन स्टेप हुन्छ हैन फर्स्टमा त डेटा अब बिजनेस केस भयो हैन बिजनेस युज केस पत्ता लगाउनु पर्यो हैन अब यो बिजनेस युज केस इट डिपेन्ड्स हैन व्हाट वी आर ट्राइङ टु
predict. Sometimes we are trying to predict a continuous value. Sometimes we are trying to predict a binary value. Sometimes के हुन्छ भने target नै हुँदैन के. Sometimes we have to find target. हैन? त्यसको बारेमा हामी कुरा गर्छौं. तर फर्स्टमा चाहिँ यो बिजनेस युज केस बुझ्न चाहिँ एकदमै जरुरी हुन्छ हैन. अनि त्यसपछि अर्को स्टेप भनेको डेटा प्रिपरेसन. डेटा एक्विजिसन भन्छ हैन. अब मैले एक्विजिसन स्पेलिङ रङ लेखेँ होला, नो प्रब्लम. तर डेटा एक्विजिसन भने चाहिँ अब बिजनेस युज केस पत्ता लगाइसकेपछि अब स्टेक होल्डरसँग कुरा गरिसकेपछि अब डेटा चाहियो हामीलाई हैन. अनि डेटाको चाहिँ राम्रो अन्डरस्ट्यान्डिङ हुनुपर्छ क्या. किन भन्दाखेरि चाहिँ हामीले चाहिँ हाम्रो टार्गेट भेरिएबल चाहिँ एक्युरेटली डिफाइन गर्नुपर्ने हुन्छ क्या फर एक्युरेट प्रिडिक्सन हैन. जति धेरै एक्युरेट प्रिडिक्सन भयो त्यति चाँडो त्यति राम्रो हुन्छ. सो त्यसको लागि चाहिँ डेटा हामीले करेक्टली आइडेन्टिफाई गर्नुपर्छ. डेटा के भन्छ त्यसलाई अब लजिकहरू करेक्टली आइडेन्टिफाई गर्नुपर्छ ताकि हामीले चाहिँ हाम्रो टार्गेट भेरिएबल जस्तो हाम्रो यो टार्गेट भेरिएबल अहिले डिफाइन्ड छ नि त हैन. सेल्स प्राइस हाम्रो टार्गेट भेरिएबल हो यहाँ हैन. यहाँ डिफाइन्ड छ तर कति केसमा डिफाइन्ड हुँदैन क्या. हामीले लजिकहरू लाउनु पर्ने हुन्छ डेटामा हैन डिफाइन गर्नलाई. सो इट्स भेरी इम्पोर्टेन्ट. डेटा एक्विजिसन, डेटा अन्डरस्ट्यान्डिङ. त्यसपछि चाहिँ तपाईको डेटा प्रिपरेसन भयो हैन. अब यो डेटा प्रिपरेसन चाहिँ अहिले जे हामी गरिरहेछौँ नि हैन, दिस अल डेटा प्रिपरेसन स्टेप्स क्या. तपाईले न्युमेरिकल भेरिएबल चेक गर्ने, क्याटेगोरिकल भेरिएबल चेक गर्ने हैन, फिचर्सहरु स्ट्याटिस्टिकली सिग्निफिकेन्ट छ कि छैन भनेर चेक गर्ने हैन. अनि त्यसपछि तपाईको नल भ्यालुहरु चेक गर्ने, नल भ्यालुहरु इम्प्युट गर्ने, मिसिङ डेटाहरु इम्प्युट गर्ने हैन. त्यसपछि फिचर इन्जिनियरिङ भन्छ हैन. तपाईले दुईटा फिचर युज गरेर दुईटा फिचरलाई कम्बाइन गरेर तपाईले अर्को नयाँ फिचर बनाउन सक्नुहुन्छ हैन. त्यस्तो कुराहरु फिचर इन्जिनियरिङको कुराहरु. त्यसपछि अब यो क्याटेगोरिकल फिचरलाई हामीले न्युमेरिकल भेरिएबल बनाउनु पर्छ. त्यो हामी अर्को हप्ता हेर्ने छौं हैन. त्यो फिचर इन्जिनियरिङ स्टेपहरु पर्छ हैन. त्यसलाई चाहिँ हामी केमा राख्छौं भन्दाखेरि चाहिँ डेटा प्रिपरेसन स्टेपमा राख्छौं. डेटा साइन्सको यो चाहिँ के भन्छ भन्दाखेरि चाहिँ 80% अफ द टास्क. दिस इज अलमोस्ट 80% अफ द टास्क इन डेटा साइन्स फिल्ड हैन. जति धेरै समय हामीले चाहिँ डेटा प्रिपरेसनमा बितायौं त्यति नै हाम्रो एक्युरेट मोडल बन्न सक्छ हाम्रो. जति हामीले चाहिँ यो डेटा प्रिपरेसन स्टेपमा ल्याङ गर्यौं हाम्रो मोडल त्यति नै नराम्रो हुन्छ, एक्युरेसी कम हुन्छ हैन. सो हामीले चाहिँ 80% अफ द टास्क चाहिँ हामी डेटा प्रिपरेसन स्टेपमा जान्छौं. त्यसपछि हामी चाहिँ मोडल बिल्ड गर्छौं हैन. अब डिफरेन्ट मसिन लर्निङ मोडल्सहरु छन् हैन. अब डिपेन्डिङ अपन द युज केस हामी के गरिरहेका छौं त्यो अनुसार हामी मोडल बिल्ड गर्छौं. अनि त्यसपछि चाहिँ वी इभ्यालुएट आवर मोडल हैन. अब मोडल कस्तो परफर्म भइरहेको छ छैन हैन. अब मेट्रिक्स छ, सर्टेन मेट्रिक्सहरु छ डिपेन्डिङ अपन द युज केस. त्यो युज केस हेरेर चाहिँ हामीले इभ्यालुएट गर्छौं. अनि त्यसपछि वी फाइनली present it to the business. This is the entire data science life cycle. That's how we do. के क्वेशन चाहिँ यहाँ किनभने आजको सेसन चाहिँ with this we end today's session. डेटा प्रिपरेसन भनेको चाहिँ अहिलेको सबै त्यो राइट हामीले क्याटेगोरिकल भेरिएबलहरु त्यो के गर्यौं नि. राइट. न्युमेरिकल भेरिएबल्सहरु, क्याटेगोरिकल फिचर्सहरु हामीले जति पनि अघि हामीले त्यो भिजुअलाइजेसनहरु हेर्यौं हैन. आउटलायर कसरी चेक गरिन्छ, आउटलायर कसरी हेर्ने हैन, भ्यालुजहरु छ भने त्यसलाई कसरी इम्प्युट गर्ने, जुन टेक्निक्सहरु हेर्यौं नि हामीले. त्यसपछि दुईटा भेरिएबल कसरी कोरिलेटेड छ कि छैन भनेर कसरी हेर्ने हैन. यो कोरिलेसनहरु कसरी पत्ता लगाउने, हिट म्याप्स, यो सबै चाहिँ के हुन्छ भने डेटा प्रिपरेसन अन्तर्गत पर्छ के. अनि मोडल हामीले आफै बिल्ड गर्ने हो कि लाइक इन्टरनल बिल्डिङ मोडलहरु पनि हुन्छ हामीले त्यो युज गर्ने? गुड क्वेशन. तपाईको कस्तो हुन्छ भन्दाखेरि चाहिँ जस्तो अब हामीले डेटा एनालाइसिस गर्नलाई चाहिँ हामीले पान्डाज युज गर्यौं नि, त्यस्तै मसिन लर्निङ मोडलको लागि चाहिँ साइकिट लर्न भन्ने प्याकेज छ के. साइकिट लर्न भन्ने चाहिँ मेसिन लर्निङको लागि प्याकेज हो. अनि साइकिट लर्न प्याकेज भित्र चाहिँ तपाईको चाहिँ तपाईलाई कुन मोडल युज गर्नु पर्यो. सो फर एक्जाम्पल लिनियर रिग्रेसन युज गर्नु पर्यो कि लजिस्टिक रिग्रेसन युज गर्नु पर्यो कि तपाईले त्यो इम्पोर्ट गर्ने हैन. अनि त्यो इम्पोर्ट गरिसकेपछि तपाईले डेटा फिट गर्ने, मोडल बिल्ड गर्ने,
अनि साइकिट लर्नकै भित्र तपाईँको इभ्यालुएसन गर्नको लागि डिफ्रेन्ट मेट्रिक्सहरू हुन्छ त्यो प्याकेजहरू तपाईँले इम्पोर्ट गर्ने त्यो फङ्सनहरू तपाईँले युज गर्ने इभ्यालुएट गर्ने प्रेडिक्ट गर्ने सकियो इट्स अ भेरी भेरी इजी स्टेप के मोडल बिल्डिङ र इभ्यालुएसन त सबैभन्दा हेक्टिक टास्क भनेको डेटा प्रिपरेसन हो